आवश्यक परेका बेला हतार हतार संरचना बनाउने तर काम टरेपछि संरक्षणमा व्यवस्था गर्ने प्रवृत्ति खेल क्षेत्रमा पनि व्याप्त छ त्यसकै एउटा नमिठो उदाहरण बनेको छ तिन अघि पोखराको फेवाताल किनारमा बनाइएको बिज भलिबल कोट फेवाताल किनारमा रहेको यो बिज भलिबल कोट हो तिन वर्ष अघि आयोजित तेह्रौँ दक्षिण एसियाली खेलकुद सागका बेला बिज भलिबल खेलाउन यो कोट बनाइएको थियो राष्ट्रिय खेलकुद परिषदले पचपन्न लाख खर्चेर बनाइएको यो कोर्ट संरक्षण अभावमा अहिले भने यस्तो हालतमा पुगेको छ साग सकिएपछि कोर्टमा न कुनै खेल भए न त त्यसको संरक्षणमा ध्यान नै दियो सरकारवालाको व्यवस्थाका कारण कोटको आकार नै मेटिएको छ कोटको बालुवा पानीले बगाएको छ भने कतै घाँस उम्रिएको छ कतै पानी जमेको छ यो हिमालयन बिच को कोट भनेर पनि विदेशीहरूले नामाकरण गरेको अवस्था छ यति राम्रोसँग त्यो बिच भलिबल कोडहरू हामीले बनायौँ र त्यहाँ साग्याम पनि भव्य र सभ्य रूपमा सम्पन्न भयो अहिले आएर त्यो झारले एकदमै जीन अवस्था हुँदा कमसेकम यो राज्यको ध्यान ध्यान नसकेको हो कि लाखौँ खर्च भएको बिच भलिबल कोट सागका लागि मात्र बनाइएको थिएन भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने उद्देश्य राखिएको थियो कोट संरक्षणको जिम्मा खेलकुद परिषदकै हो तर परिषदले नेपाल ट्रस्टको नाममा रहेको जग्गामा कोट बनाइएकाले संरक्षणमा चासो दिएको छैन नेपाल टच भन्ने रहेछन् त्यसको नाममा त्यो जमिन रहेछ त्यसपछि गएर तत्काली हाम्रा पूर्व रक्षा मन्त्रीले ईश्वर पोखरी काम गर्ने प्रदेशका मुख्यमन्त्रीजीहरूले कुरा गरेर त्यो ल्याउने भन्ने कुरा भएको थियो त्यो मात्रामा बन्यो पोखरामा अन्य ठाउँमा बिच भलिबलका पूर्वाधार छैनन् भएका पूर्वाधार पनि संरक्षण हुन सकेको छैन बिच भलिबल कोर्ट संरक्षणमा देखिएको व्यवस्थाले सरकारी लगानी कसरी खेरा गइरहेको छ भन्ने कुरालाई उदाङ्गो पारेको छ कान्तिपुर समाचारका लागि भूपाल गुरुङ पोखरा